एउटा व्यक्ति आएर यता स्थापित राजनीतिक दलहरूका उम्मेदवारलाई चुनौती दिन्छ भने त्यो त पक्कै पनि एमाले र काङ्ग्रेस जस्ता दलहरू त धेरै ठन्डा दिमागले सोच्नुपर्छ र उनीहरूको ढोकामा त मजाले ढकढकिदिएको छ. जनताले मत दिएर जिताएको मेयरसँग मिलेर काम गर्नुबाहेक के हुन्छ विकल्प? मिलेर गर्नुपर्छ. नचाहिँदो ज्यादती खुवा गऱ्यो भने विरोध गर्ने हो, होइन ठिक खुवा गरेका छन् भने समर्थन गर्ने हो, सँगै जाने हो. सुनामी मन्त्रीरामलाई हामीले खास सेटिस्फाई छैनौँ. अब जुन तरिकाले पाँच दलीय गठबन्धनमा इमान्दारिता हुनु पर्थ्यो त्यस्तो देखिएन. केही बिग्रिया छैन एउटा महानगरमा कुनै एकजना व्यक्तिले जित्दैमा केही बिग्रिया छैन, होइन? उनी पनि नेपाली हुन्, नेपालीले जित्ने हो, होइन? एकजना राम्रो मान्छेले जित्ने हो, ठिकै छ, केही फरक परेन. जनताले भन्यो, अब जनताले भोट हालेपछि त मान्नु पऱ्यो नि हामीले. त्यसमा पार्टीले आफ्नो एकपल्ट अनुहार चाहिँ धोई पखाली गर्ने, सबै वडा अध्यक्ष जित्ने, मेयरमा भोट नहाल्ने भनेपछि अब व्यक्तिगत हिसाबले कहीँ कमजोरी भयो कि त्यो पनि मलाई त फर्किन्छ भन्ने नै म ठान्छु. किनभने उनले जुन केशवजीले जुन विश्वास दिलाउनु भएको थियो त्यो विश्वासको आधारमा त उहाँले जित्नुपर्छ नि. छवटा सूर्यमा मत हाल्ने, एउटा लौरोमा हाल्ने, होइन? काठमाडौँको चुनावले नै नेपालको राजनीतिक भूगोल परिवर्तन गर्यो, यहाँको राजनीतिको नक्सा बदलियो भन्ने त म ठान्दिनँ, होइन? बदलिएको छैन, त्यो तहमा पुगेको छैन. तर पनि यो एउटा चुनौती हो, यो एउटा सङ्केत हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ. यो पटकको चुनावमा पनि नेपाली काङ्ग्रेसले मूलत राज्य सत्ताको दुरुपयोग निकै मात्रामा गर्यो. ठाउँ ठाउँमा कर्मचारीहरूलाई सेटिङ गर्ने, सुरक्षा निकायलाई सेटिङ गर्ने लगायतका कामहरू गर्यो. यदि एक्लै एक्लै चुनाव लडेको भए, काङ्ग्रेस एक्लै, हामी एक्लै, माओवादी एक्लै, अरू दल पनि एक्लै लडेको भए, एमाले करिब 300 बढी स्थानमा जित्न सक्थ्यो. अध्यक्षलाई मेरो सुझाव छ कि एकपल्ट शुद्धिकरण र सुदृढीकरण यो अभियान देशभरि चलाएर अनि हामी अर्को चुनावमा जानुपर्छ. मान्यजी स्वागत छ. हजुर. स्थानीय निकायको चुनाव केही सम्पन्न भयो, केही सम्पन्न हुने प्रक्रियामा छ, यसलाई चाहिँ कसरी लिनुभएको छ एमाले? अब स्थानीय चुनावको सम्पूर्ण परिणाम आइसकेपछि यसको समीक्षा हुन्छ, समीक्षा गर्नुपर्छ, र हाम्रो पार्टीले पनि त्यसको समीक्षा गर्छ. र अहिलेको अब प्रारम्भिक अवस्था जुन छ, अब महानगर, उपमहानगर, केही नगरपालिकाको आउनु बाँकी छ, अहिलेसम्मको अवस्था हेर्दाखेरि योपल्टको निर्वाचनमा नेकपा एमाले असाध्यै प्रतिकूल अवस्थामा थियो. किनभने पार्टी विभाजन भएको थियो, त्यसको केही नकारात्मक प्रभाव थियो. त्यसपछि हाम्रा विरुद्ध भएभरका सबै राजनीतिक शक्तिहरूको एउटा गठबन्धन बनाएको थियो, त्यसले स्वाभाविक हिसाबले मत परिणामलाई प्रभावित गर्ने नै भयो. र अर्कोतिर स्थानीय तहको निर्वाचनमा सत्ताको प्रभाव हुन्छ, राज्य सत्ताको. र यो पटकको चुनावमा पनि नेपाली काङ्ग्रेसले मूलत राज्य सत्ताको दुरुपयोग निकै मात्रामा गर्यो. ठाउँ ठाउँमा कर्मचारीहरूलाई सेटिङ गर्ने, सुरक्षा निकायलाई सेटिङ गर्ने लगायतका कामहरू गर्यो. यो हाम्रो लागि एउटा प्रतिकूलता थियो. र साथै अब आन्तरिक हिसाबले भन्ने हो भने अब पार्टीको उम्मेदवारहरू निश्चित गर्दा कतिपय ठाउँमा, सबै ठाउँमा होइन, कतिपय ठाउँमा अलिकति जित्ने उम्मेदवारहरू, लोकप्रिय उम्मेदवारहरू छनौट भएन, अलिक पारदर्शिता पनि भएन उम्मेदवारको छनौटमा. तल कार्यकर्ताको, जनताको भावना पनि कतिपय ठाउँमा बुझ्न सकिएन, आम रूपमा होइन, केही ठाउँमा. त्यसले पनि मत परिणामलाई केही प्रभावित गरेको छ. र साथसाथै अब यो स्थानीय अन्तर्विरोधहरू मानिसहरूका, एउटा उम्मेदवारदेखि अर्को पार्टीको नेताका अन्तर्विरोधहरू छन्, घरायसी समस्या, होइन, लोकल झगडाहरू पार्टीका, ती कुराले के छ भने पार्टी चाहिँ जुन ढङ्गले एकताबद्ध भएर आफ्नो उम्मेदवारलाई जिताउन लाग्नु पर्थ्यो त्यो ढङ्गले कतिपय ठाउँमा नलागेको देखियो. यी आन्तरिक र बाह्य प्रतिकूलताका बिचमा नेकपा एमाले चुनावमा गएको थियो. र अहिले हेर्दाखेरि हामी 200+ स्थानीय तहमा जित्ने अवस्था सिर्जना भएको छ. र यो प्रतिकूलताका बिचमा हामीले जुन मत परिणाम ल्याएका छौँ यसलाई कमजोर भन्न सकिँदैन. यद्यपि एमालेको शक्ति सामर्थ्यको हिसाबले योभन्दा ज्यादा आउनु पर्थ्यो. यदि एक्लै एक्लै चुनाव लडेको भए, काङ्ग्रेस एक्लै, हामी एक्लै, माओवादी एक्लै, अरू दल पनि एक्लै लडेको भए, एमाले करिब 300 बढी स्थानमा जित्न सक्थ्यो. किनभने यो गठबन्धनको कारणले 5-10% काङ्ग्रेसलाई फाइदा भयो, माओवादीलाई पनि अलिकति फाइदा भयो, एकीकृत समाजवादीलाई त्यति फाइदा भएको देखिएन, होइन? त्यसो भएको हुनाले अर्को त्यो अब
हाम्रो पार्टीको विभाजनले पनि 15% काङ्ग्रेसलाई फाइदै भयो भने चाहिँ काङ्ग्रेसले जुन परिणाम ल्याएको छ त्यो उसको शक्तिको आधारमा होइन त्यो बाह्य शक्तिहरू अरू शक्तिहरू विभाजित भएको फाइदा काङ्ग्रेसले लिएको हो त्यसैले आज पनि एक्लै एक्लै प्रतिस्पर्धा गर्दाखेरि नेकपा एमाले नै बलियो शक्ति हो तर सङ्ख्यात्मक परिणाममा त त्यो देखिएन होइन अब हामी पपुलर मत कति छ त्यो हेरौँला होइन लोकप्रिय मत देशभरि एमाले कति ल्याएको छ त्यो हेर्न बाँकी छ त्यो लोकप्रिय मतमा हामी त्यति कमजोर छैन हामी पहिलो नै छौँ होइन यी सबै परिस्थितिको समीक्षा गरेर अब मेरो चाहिँ नि हाम्रो पार्टी अध्यक्षलाई सुझाव के छ भने अब एकपटक हामीले पार्टी सङ्गठनलाई सुदृढीकरण र शुद्धिकरण सुदृढीकरण र शुद्धिकरण शुद्धिकरण पनि आवश्यक छ होइन पार्टीभित्र व्यथितहरू ज्यादा बढ्यो होइन टिकट बेच्ने प्रवृत्तिहरू पनि ठाउँ ठाउँमा देखियो नेताहरूले नै टिकट बेचे भन्ने कुरा छ नि होइन त्यसो भएको हुनाले यस्ता व्यथितहरू छन् आफ्ना उम्मेदवारलाई सहयोग नगर्ने विरोधी उम्मेदवारलाई चाहिँ सहयोग गर्ने यी व्यथिति भए होइन जस्तो नेकपा एमाले चाहिँ एकताबद्ध छ भन्ने सन्देश थियो बाहिर तर यो चुनावमा चाहिँ एमालेमा धेरै अन्तर्घात भएको जस्तो पोखरा लगायत विभिन्न ठाउँका त्यस्ता समाचारहरू पनि आइरहेका छन् धेरै अन्तर्घात त एमालेभित्र छैन हेर्नुहोस् फाटोफुट्टो विभिन्न ठाउँमा हो अब केही मानिसहरू गलत नियतले लाग्छन् र माथि नेताहरूलाई जोड दिन्छन् तिनीहरूले माथि नेताहरू नै अन्तर्घातमा लागे नेतृत्व गरे भन्ने त मलाई लाग्दैन तल लोकल कतिपय अन्तर्विरोधहरूले मानिसहरू गलत दिशामा गएको देखिन्छ त्यसैले मैले भने नि अध्यक्षलाई मेरो सुझाव छ कि एकपल्ट शुद्धिकरण र सुदृढीकरण यो अभियान देशभरि चलाएर अनि हामी अर्को चुनावमा जानुपर्छ छ महिनापछि अर्को चुनाव छ त्यो बिचमा पार्टीलाई एकपल्ट डेन्टिङ पेन्टिङ गर्नु पऱ्यो होइन डेन्टिङ पेन्टिङ नगरे हुँदैन खिया लागेका छ बल्टुहरू घुस्किया छन् अलिकति छाडापन पनि आएको छ पार्टीमा होइन चेन अफ कमान्ड पनि त्यति देखिँदैन होइन सिद्धान्त विचार नीतिमा हिँड्नुपर्ने मान्छे व्यक्तिगत स्वार्थमा हिँडिरहेको छ अब छनौट प्रक्रिया पनि पारदर्शी भइरहेको छैन भने चाहिँ यी सबै कुराको एकपटक लेखाजोखा गरेर समीक्षा गरेर मैले भने नि डेन्टिङ पेन्टिङ गरेर अलिकति ओभरविलिङ गरेर जानुपर्छ पकड मानिएको पोखरा बुटोल काठमाडौँ पनि धरान लगायतका ठाउँहरू एमाले गुमाउने अवस्थामा किन पुग्यो जस्तो लाग्छ अब अहिले नै त्यसको अन्तिम परिणाम नआए त म ती ठाउँहरूको आङ्कलन गर्न सक्दिनँ होइन प्रारम्भिकमा कमजोर एक डेढ लाख मत खसेको ठाउँमा भर्खर 20-25 हजार मत गर्ने होला कहीँ 50 हजार मत गर्नेको होला अहिले नै त्यो निर्णयतिर जान सकिँदैन यदि अब तपाईँले भने जस्तो परिणाम त्यहाँ आएछ भने त्यसको लागि पनि हामीले डेन्टिङ पेन्टिङ गर्नु पऱ्यो किन त्यो भइरहेको छ हामीले आफ्नो पकड एरिया भनेको ठाउँमा किन गुमाउँदैछौँ कतिपय ठाउँमा काङ्ग्रेसको पकड एरिया भनेको ठाउँ गुमाएको छ र हामीले लिएका छौँ हाम्रो पकड एरिया गुमाएको छ काङ्ग्रेसले लिएको छ त्यसरी यो चुनाव भनेको चाहिँ कस्तो रहेछ भने लोकतन्त्रमा नियमित जनतासँग जसले बढी संवाद गर्यो होइन लोकतन्त्रमा त संवाद हो होइन जब जनतासँग संवाद टुट्यो त्यसपछि त्यो पार्टी चाहिँ जनतासँग अलग थलग हुँदो रहेछ त्यसैले हामीले जनतासँग जुन तहको संवादलाई निरन्तरता दिनु पर्थ्यो जीवन्त संवाद गर्नु पर्थ्यो त्यो नगरेका हौँ कि हेरौँ एकपल्ट के हुन्छ अब यो स्वतन्त्रहरू पनि अब विभिन्न ठाउँमा चाहिँ अग्रता लिइरहेका छन् दुईवटा महानगर र एउटा उपमहानगर अब यो चाहिँ राजनीति र राजनीतिक नेतृत्वप्रति चुनौती हो कि अब जनकपुर र धनगढीको स्वतन्त्रको अलग केस हो काठमाडौँको स्वतन्त्रको अलग केस हो अब काठमाडौँको स्वतन्त्रको केस हेर्दाखेरि जस्तो भनौँ न 6 सूर्यमा मत हाल्ने 1 लौरोमा हाल्ने होइन 6 रुखमा हाल्ने 1 लौरोमा हाल्ने यो देखियो होइन यो ट्रेन्ड देखिँदैछ अब अहिले तपाईँसँग कुरा गर्दाखेरि 1-5, 6 कतिवटाको रिजल्ट भइरहेको छ सबै वडाध्यक्ष जित्या छ सबै वडाध्यक्ष जित्ने मेयरमा भोट नहाल्ने भनेपछि अब व्यक्तिगत हिसाबले कहीँ कमजोरी भयो कि त्यो पनि हेर्नु पऱ्यो नम्बर एक नम्बर दुई फेरि पनि मैले भने कि अब पार्टीभित्र ओभरविलिङ गर्नु पऱ्यो डेन्टिङ पेन्टिङ होइन पार्टीलाई एकपल्ट धोइपखाली गर्नु पऱ्यो टल्काउनु पऱ्यो नि त पार्टी होइन होइन पहिला त तपाईँ के छ नि ऐना पुस्ने होइन कि अनुहार पुस्नु पऱ्यो अनुहार पुसेपछि त ऐनामा त प्रष्ट देखिहाल्छ नि त्यस पार्टीले आफ्नो एकपल्ट अनुहार चाहिँ धोइपखाली गर्नु चुनौती हो नि त अब एउटा व्यक्ति आएर यता स्थापित राजनीतिक दलहरूका उम्मेदवारलाई चुनौती दिन्छ भने त्यो त पक्कै पनि एमाले र काङ्ग्रेस जस्ता दलहरू त धेरै ठन्डा दिमागले सोच्नुपर्छ र उनीहरूको ढोकामा त मजाले ढकढकिदिएको छ
होइन यो यसलाई व्यवस्था गऱ्यो भने भोलि योभन्दा पनि ठुलो दुर्घटना र ठुलो क्षति बिहोर्नुपर्ने हुनसक्छ. त्यसैले समयमै केही बिग्रिया छैन, एउटा महानगरमा कुनै एकजना व्यक्तिले जित्दैमा केही बिग्रिया छैन, होइन. उनी पनि नेपाली हुन्, नेपालीले जित्ने हो, होइन. एकजना राम्रो मान्छेले जित्ने हो, ठिकै छ, केही फरक परेन. जनताले भोट हाल्यो, जनताले भोट हालेपछि त मान्नु पऱ्यो नि हामीले, होइन. जनताले जब उसलाई म्यान्डेट दिन्छ भने त्यसलाई नमानिकन त हामीसँग के विकल्प हुन्छ? यदि अब स्वतन्त्र व्यक्तिको रूपमा त्यस्ता व्यक्तिहरूले जित्यो भने अब राजनीतिक रूपमा एउटा पकड जसरी लिएको छ, अब वडा अध्यक्षहरू सबै एमालेका अथवा काङ्ग्रेसका हुन्छन्, कर्मचारीहरू त्यसरी नै राजनीतिकरण भएका छन्, अब त्यसमा काम गर्न चाहिँ कतिको कठिन हुन्छ? अब जुन परिस्थिति हुन्छ त्यही परिस्थितिमा मिलेर काम गर्नुपर्छ. एमालेका 20-22-23 वडाध्यक्ष आएर उपमेयर आएर मेयर एमालेको भएन भने जो मेयर हुन्छ उसले एमालेसँग अरू दलसँग मूलत एमालेसँग सहकार्य गर्नुपर्छ. तर एमालेका जनप्रतिनिधिहरूले पनि जनताले मत दिएर जिताएको मेयरसँग मिलेर काम गर्नु बाहेक के हुन्छ विकल्प? मिलेर गर्नुपर्छ. नचाहिँदो ज्यादती कुरा गऱ्यो भने विरोध गर्ने हो, होइन. ठिक कुरा गरेका छन् भने समर्थन गर्ने हो, सँगै जाने हो, होइन. राजनीतिक व्यक्तित्व अथवा बाहिरी स्वतन्त्र व्यक्ति, होइन. अब यस्तो हो, आजको यो चुनावले नै समग्र काठमाडौँको चुनावले नै नेपालको राजनीतिक भूगोल परिवर्तन गर्यो, यहाँको राजनीतिको नक्सा बदलियो भन्ने त म ठान्दिनँ, होइन. बदलिएको छैन, त्यो तहमा पुगेको छैन. तर पनि यो एउटा चुनौती हो, यो एउटा सङ्केत हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ. तर आफ्नो वर्चस्व फर्काउनको निम्ति कमी कमजोरी कहाँ भएछन् एकपल्ट खोजी तलासी गरेर अगाडि बढ्नुपर्छ. एमालेले मेयर चयनमा त्यति सिरियस नभएको हो कहाँको? काठमाडौँको. यस्तो हो, अब काठमाडौँमा 3-4 साथीहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो पार्टीभित्र. सम्भवतः अध्यक्षले, पार्टी अध्यक्षले सबैलाई बोलाएर सोध्नुभयो, तपाईँको जित्ने आधार के छ, जितेपछि के गर्नुहुन्छ, कार्यक्रम के छन् भनेर सायद अध्यक्षले सोध्नुभयो, मलाई त्यस्तो लाग्छ. सोद्धाखेरि अलिक विश्वसनीय जित्ने आधार के सबले देखाउनुभयो होला, र अध्यक्ष अथवा हाम्रो पार्टी नेतृत्वले त्यसलाई विश्वास गर्यो, होइन. अब त्यसमा नेतृत्व के दोष छ? विश्वास गर्यो भने विश्वास दिलायो केशवजीले, होइन, दिलाउनु भयो. त्यसमा अध्यक्षले विश्वास गर्नुभयो होला भन्ने ठानियो, होइन. अब अहिले नै फेरि त्यो एकदमै फल्स रहेछ केशव स्थापितको आँकडा भन्न पनि सकिएन, किनभने अझै 1,92,000 50-60,000 मत गर्ने छ, 1-1.5 लाख मत त गर्न बाँकी छ, हेरौँ अन्तिमसम्म. मलाई त फर्किन्छ भन्ने नै म ठान्छु, किनभने उनले जुन केशवजीले जुन विश्वास दिलाउनु भएको थियो त्यो विश्वासको आधारमा त उहाँले जित्नुपर्छ नि. तर हुनसक्छ नि, वडा त के फरक पऱ्यो, एउटा वडामा हार्ने अर्को वडामा जित्ने हुनसक्छ. अब जित्ने आधार केशवजीले दिनुभयो, यहाँको पार्टीले दियो, लोकल यहाँको जिल्ला कमिटीले पार्टीले दिएपछि त त्यसको जवाफदेही तापनि मूलत केशवजी हो, यहाँको पार्टीले बोक्नुपर्छ. चुनावी मत परिणामलाई चाहिँ यहाँको पार्टीले कसरी लिएको छ? चुनावी मत परिणामलाई हामीले खास सेटिस्फाई छैनौँ. अब जुन तरिकाले 5 दलीय गठबन्धनमा इमान्दारिता हुनुपर्थ्यो त्यस्तो देखिएन. खास गरेर अब नेपाली काङ्ग्रेसले जुन तरिकाको जवाबदेहिता इमान्दारिता देखाउनु पर्थ्यो त्यो देखाउन सकेन. अब माओवादी पार्टीले आफूले एउटा बिजनेसम्यानको जस्तै 4 पैसा फाइदा कता हुन्छ उतैतिर ढल्किने. अब यहाँसम्म कि कुनै ठाउँमा एमालेसँग समेत समन्वय गर्यो, काङ्ग्रेसले पनि त्यो खालको बिहेभ गर्यो. त्यसैले राजनीतिमा इथिक्स नभएपछि अब इथिक्स भएका राजनीतिक दलले इथिक्स नभएका राजनीतिक दलसँग कोर्डिनेसन गरेर अप्ठ्यारै हुन्छ. त्यसैले हामीले जुन तरिकाले रिजल्टको अपेक्षा गरेका थियौँ त्यो खालको रिजल्ट आउन सकेको छैन. सफल भएको होइन गठबन्धन त माओवादी र नेपाली काङ्ग्रेसको बिचमा गठबन्धन भएको हो. अब हामी त धेरै ठाउँमा सिङ्गलै चुनाव लडेका थियौँ, त्यसैले गठबन्धन अब सफल भएको त मान्ने कुरै भएन. अब यो सरकार पनि सङ्कटमा परेको हो, गठबन्धन सङ्कटमा परेको. अब यसलाई करेक्सन काङ्ग्रेस र माओवादीले आफूले करेक्सन गर्न ठाउँमा पुगे भने अथवा एक्सक्युज गरे भने अब ठिकै छ, फेरि पनि अगाडि जान सकिन्छ. नभए अब यस्तो फटागिरी अथवा इथिक्सको राजनीति नगर्ने, जे
भनिन्छ त्यो नगर्ने भएपछि अब त्यस्ता राजनीतिक दलसँग कसरी अगाडि जान सकिन्छ? समाजवादीको सांसदहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग राखेको एमाले अस्तिबाट ब्याग भयो, संसद सुधार गर्न दिएको छ, अब चाहिँ प्रभावकारी रूपमा संसद अगाडि बढ्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ? नै सांसद त प्रभावकारी रूपमा अगाडि जानुपर्छ, अगाडि जानै पर्छ, किनकि हामीले कारवाही गर्ने कुरा न कुनै थ्योरीले दिन्थ्यो न कुनै पोलिसीले दिन्थ्यो, त्यसैले उहाँहरूले आफूले गरेको जुन सांसद अब्रुटको कुरा कुनै जस्टिफाई नगरिकन ब्याक हुनुपर्ने अवस्थै थियो, उहाँले ब्याक हुनुभएको छ। अब यसले म सामान्य रूपमै लिन्छु। हस् नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो तपाईँहरूले लामो समयदेखि संसद अवरोध गर्दै आउनुभएको थियो, प्रभावकारी रूपमा संसद अब तपाईँले सोध्नुभएको चाहिँ हिजो महाभियोगको एउटा प्रस्ताव आएको थियो, तपाईँलाई याद छ होला, त्यो बेला नै हामीले समितिमा चारजना चाहिँ नाम दिएको थियौँ। मलाई लाग्छ त्यसपछिको संसद नै अवरुद्ध चाहिँ सकिसक्यो भन्छु म चाहिँ, किनभने हामीले स्वीकारेको छ सरकारलाई चाहिँ जुन एउटा विरोध गरेका थियौँ त्यो एउटा प्रश्न हो भने, अहिले स्थानीय निकायको निर्वाचन होइन 53,000 अहिले जनप्रतिनिधिहरूले चाहिँ र जनताले के भन्छन् यो कुराहरू पनि हेर्नु पऱ्यो, र बजेट आउँदैछ, बजेट भनेको यो मुलुकलाई चलाउने एउटा संवेदनशील एउटा विषय हो, त्यस कारणले गर्दाखेरि पनि संसदलाई चाहिँ जुन किसिमको अहिले यो राजनीतिक भावना छ त्यसलाई नजोडिकन अहिले चाहिँ जानुपर्छ भन्ने मान्यता हो। यो काठमाडौँ महानगरपालिकाको चाहिँ स्वतन्त्र उम्मेदवार अगाडि आउनुभयो, पार्टीहरू चाहिँ सबै पछाडि परे, यसको कारण चाहिँ के हुनसक्छ? तपाईँको पार्टीको उम्मेदवार पछाडि पर्नुको कारण के हो? यस्तो हो, तपाईँको 5 वर्षसम्म जनताले के सोच्यो भने आफूले गरेर के काम परेर वडामा जाँदाखेरि त्यहाँ ढिलासुस्ती, भ्रष्टाचार, के अनियमितता होइन सबै कुराहरूमा दुःख पायो क्या सबै जनताले, अनि यो पार्टीका चाहिँ मान्छेहरूले चाहिँ हामीलाई दुःख दियो भन्ने एउटा चाहिँ जनतामा चाहिँ मैले सुनेको आवाज चाहिँ पाएँ, र त्यस कारणले गर्दाखेरि यो पार्टीमा लागेका चाहिँ वडाध्यक्ष मेयरहरूले चाहिँ हामीलाई दुःख दिएको कारणले गर्दाखेरि एकपल्ट हेरौँ त यो पार्टीभन्दा चाहिँ यो स्वतन्त्र चाहिँ कस्तो हुँदो रहेछ भने टेस्टको रूपबाट चाहिँ गरेको जस्तो मलाई फिलिङ लाग्यो। अन्तर्घात भनेको के भने अन्तर्घात भनेको आफूले पर्ने घाउ हो त्यो होइन, अन्तर्घात भनेको अब भोट चाहिँ के अब यति 2-4 जनाको चाहिँ भोट हो र अन्तर्घात भनेको 200-400 चाहिँ हारजित भयो हो र त्यस कारण हजारौँ होइन लाखौँ जनताको चाहिँ मतलाई चाहिँ अन्तर्घात भन्छ भने अन्तर्घात स्वीकार्नुपर्छ। जस्तो जनादेश भन्दै आउनुभएको थियो, स्थानीय निर्वाचनले चाहिँ जनादेश पनि प्राप्त गर्नुभएको छ, स्थानीय निर्वाचनको परिणामले चाहिँ संसद अब सुधार गरौँ भन्नेमा पुग्नुभएको होइन, जनताको आदेशलाई तपाईँले जनादेश भन्छु म चाहिँ होइन, तपाईँले जुन चाहिँ कुरा सोध्न लाग्नु भएको छ त्यसको उत्तर सही उत्तर चाहिँ के हो भने जनताको निर्देशनै हो, बजेट चाहिँ मा चाहिँ अवरोध खडा नगर भन्ने नै हो, त्यस कारण जनताको आदेश त अब पार्टीहरूले मान्नुपर्छ, जनताको निर्देशनलाई चाहिँ मानेर नै हामी यो ठाउँसम्म आइपुगेका हौँ, त्यस कारण यसलाई अन्यथा लिनु हुँदैन। ल धन्यवाद। यसलाई अहिले तपाईँले लामो प्रश्न गर्नुभयो, यसलाई विभिन्न कोणबाट केलाउन सकिन्छ, अब नेकपा एमालेको हकमा विभाजनदेखि लिएर अरू धेरै कुराहरूलाई हामीले चर्चा गर्नुपर्ने हुन्छ, त्यसको साथसाथै नेपालमा जुन राजनीतिक दलहरूप्रति लामो समयदेखि जनतामा रहेको वितृष्णा त्यो पनि विभिन्न ठाउँमा जस्तो राजधानी काठमाडौँमा, सुदूरपश्चिमको राजधानी धनगढीमा, जनकपुरको राजधानीमा यो प्रकट भएको छ, त्यसकारण यसलाई पार्टीहरूप्रति जनताले हेर्ने दृष्टिकोण र त्यसप्रति रहेको मानिसहरूको वितृष्णा, त्यसको साथसाथै पार्टीहरूभित्र रहेका घात र अन्तर्घात यी विभिन्न कोणबाट केलाउनु पर्ने हुन्छ। यो होइन मैले त उसै बेला मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता त्यो हवल्लाको बिचमा पारित गरिनु हुन्न, यो धेरै दूरगामी राष्ट्रिय महत्त्वको विषय भएको हुनाले यसमा छलफल गर्नुपर्छ यस्तो बेला यो अवरोध गर्नुहुन्न भन्ने त मेरो सुरुदेखिकै धारणा थियो, त्यस कारण अहिले त्यो हटेको छ, हट्नु ठिक हो। अब तत्सम्बन्धमा अरू के दृष्टिकोण छन्, कस्तो छन्, यो त पार्टी नेतृत्वले भन्ने कुरा हो। अब चुनावी मतपरिणाम एउटा लोकतान्त्रिक अभ्यास हो, यो लोकतान्त्रिक अभ्यासलाई सहजलो ढङ्गले लिनुपर्छ सबैले। लोकतन्त्रमा प्रतिस्पर्धामा जित हुन्छ, हार हुन्छ, होइन त्यसलाई कुनै ठुलो घटनाको रूपमा लिनु हुँदैन, तर परिस्थिति के हो भने कस्तो अवस्थामा चुनाव भयो, कस्तो अवस्थामा प्रतिस्पर्धा भयो र परिणामलाई कसरी प्रभावित गर्यो भन्ने कुरा हो। यसपटकको निर्वाचन हेर्दाखेरि मूलत नेकपा एमालेको विरुद्धमा जुन गठबन्धन बनाइयो, नम्बर एक, नम्बर दुई, नेकपा एमालेका विरुद्ध राज्य सत्तालाई जसरी म चाहिँ एमालेका विरुद्ध दुरुपयोग गर्यो
पुलिस प्रशासनदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर अरू विभिन्न निकायहरूलाई यो परिस्थितिमा नेकपा एमालेले जुन परिणाम ल्याएको छ यो कुनै निराशाजनक परिणाम होइन अनि आन्तरिक पनि हुन्छन् कुनै पनि कुरामा बाह्य पनि हुन्छ आन्तरिक पनि हुन्छ अब मैले बाह्य कारणहरू भने तपाईँलाई गठबन्धनको काम हो सत्ताको दुरुपयोगको काम हो अब आन्तरिक हिसाबले विशेष गरेको त अब उम्मेदवार छनौटमा कतिपय ठाउँमा हाम्रो गल्ती भएको देखिन्छ होइन त्यसलाई सच्याउनु पर्ने हुन्छ त्यस्तै अब पार्टीले उम्मेदवारी दिइसकेपछि त्यो उम्मेदवारको पक्षमा जसरी पार्टी पङ्क्ति युनिफाइड हुनुपर्ने हो एकताबद्ध भएर लाग्नुपर्ने हो कतिपय ठाउँमा त्यो देखिएन एमालेकै पनि कतिपय ठाउँमा बागी उम्मेदवारहरू देखिए होइन आफ्नो उम्मेदवारलाई मत नहाल्ने विरोधी उम्मेदवारसँग साँठगाँठ गर्ने यस्ता खालका प्रवृत्ति पार्टीभित्र पनि देखिएका छन् यसलाई हामीले समीक्षा गर्नुपर्छ होइन उहाँको पनि उम्मेदवार हुने एउटा संवैधानिक अधिकार हो त्यसकारण उहाँ उम्मेदवार हुनुभयो चुनावमा जानुभयो जनतालाई आफ्नो एजेन्डाले कन्भिन्स गरिराख्नु भएको अवस्था छ त्यसैले उहाँले मत ल्याउनुभयो त्यसलाई मैले अस्वाभाविक मान्दिनँ तर अहिले नै अब काठमाडौँमा कसको जित हुन्छ कसको हार हुन्छ भनेर भन्न सकिँदैन किनभने काठमाडौँमा झन्नै 192,000 मत खसेको छ अब आज तपाईँसँग कुरा गरिरहँदाखेरि 50-60,000 मत गर्ने होला त्योभन्दा बढी त गर्ने छैन भने चाहिँ अझै 1.5 लाख मत त यहाँ गर्न बाँकी छ होइन अरू महानगरको पनि कुरा त्यस्तै छ तर पनि जे भए पनि एकजना व्यक्ति स्वतन्त्र व्यक्ति देशका ठुला राजनीतिक दलहरूलाई चुनौती दिँदै जसरी आउनुभयो यसले देशका ठुला राजनीतिक दल भनिएका मुख्यतः एमाले काङ्ग्रेस जस्ता दलहरूको निम्ति उनीहरूको ढोका अलिकति खतराको घन्टी चाहिँ बजेको हो त्यो हामी पछि समीक्षा गर्छौँ अब उम्मेदवार फलानालाई नदियो अर्कोलाई दिएको भए के हुन्थ्यो भन्ने पनि हुनसक्छ अब अर्कोलाई दिँदा झन् योभन्दा खराब परिणाम आउँथ्यो कि त्यो पनि अहिले त भन्न सकिँदैन तर उम्मेदवार साथीहरू जो प्रतिस्पर्धामा थिए ती साथीहरूले आफ्नो कार्ययोजना प्रस्तुत गर्दा जित्न सकिने आधार प्रस्तुत गर्दा तुलनात्मक हिसाबले केशव स्थापितजीले ज्यादा नेतृत्वलाई कन्भिन्स गर्नु होइन नेतृत्वले उहाँले भनेका कुराहरूमा नेतृत्व कन्भिन्स भयो होइन अब त्यो यथार्थमा परिणत हुन्छ कि हुन्न केशव स्थापितजीले त्यसलाई यथार्थमा परिणत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ अझै केही दिन पर्ख्यौँ न तर्फबाट एकदमै रचनात्मक सहयोग रहन्छ यो संसद पुनस्थापना भइसकेपछिको करिब 1.5 महिना हामीले एकदमै प्रभावकारी ढङ्गले नै सहयोग गरेका थियौँ सरकारलाई पोहोर साल साउन 3 गते पहिलो बैठक बसेका थियो भदौ 23 बन्द हुनुभन्दा अगाडिसम्म चाहिँ हाम्रो एकदमै रचनात्मक सहयोग थियो अब विधेयक ल्याउने कुरा चाहिँ सरकारको बिजनेसको कुरा हो उसले ल्यायो भने पहिलो त उहाँहरूसँग आफै बहुमत छँदैछ पास गर्नलाई केही समस्याको कुरा भएन दोस्रो यदि हाम्रो सहयोग चाहनु भएको हो भनेदेखि हामीसँग तदनुरूप परामर्श हुनु पऱ्यो हामीले चाहिँ मुख्य र अलिक संवेदनशील खालका विधेयकहरू छिटो टुङ्गो हुन् भन्ने चाहन्छौँ त्यसमा हाम्रो रचनात्मक सहयोग रहन्छ किनभने कारवाही सभा कारवाही त होइन तर कारवाहीको सूचना सभाङले टाँस्नु पर्थ्यो अदालतले यो मुद्दा छिटो फैसला गर्नुपर्थ्यो उहाँहरूले सेटिङबाट बचाउन खोजे पनि जनताले चाहिँ बचाइदिएनन् हाम्रो भनाइ त्यही हो हामी समग्र देशैभरिको तथ्यहरू सङ्कलन गरिरहेछौँ अब हाम्रो समग्र जनमत चाहिँ यथावत छ होइन तर अब 500-1,000 प्रतिस्पर्धामा रहेका ठाउँहरूमा एउटा अर्को पार्टी थपिँदा बित्तिकै त्यसले परिणाममा त फरक पार्ने भयो हाम्रो जुन औसत जनमत हो लोकप्रिय मत नेकपा एमाले करिब करिब 48 निर्वाचनदेखि नै कन्सटेन्टली राखिरहेको छ त्यो मतमा चाहिँ प्रारम्भिक ट्रेन्डहरू हेर्दा हाम्रो जनमतमा चाहिँ तलमाथि भएको म देख्दिनँ मूलत त्यही हो तर कहीँ कहीँ अब आन्तरिक कारणहरू पनि देखा परेका छन् जसको हामी समीक्षा गर्दैछौँ